नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी द्वितीयको सरकार बनेको छ, त्यो सरकारले लिएका नीतिहरूले निजी क्षेत्रलाई काम गर्न कतिको सहज भएको छ र निजी क्षेत्रलाई काम गर्ने कुरा गर्दै गर्दाखेरि लगानीको वातावरण कस्तो छ, अझै पनि लगानीको वातावरण बन्न नसकेका गुनासोहरू आइरहेका छन्। यिनै विषयमा आजको कार्यक्रममा हामी केन्द्रित गर्नेछौँ र मसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष चन्द्र ढकाल। हजुर, कार्यक्रम स्वागत छ। हस्, धन्यवाद राजनजी। अब अहिले देशमा द्वितीयको सरकार छ, काम गर्ने लगानी गर्ने वातावरणका हिसाबले हेर्ने हो भने असाध्यै राम्रो वातावरण बन्दै जानुपर्ने हो, तर गुनासाहरू के सुनिन्छ भने अहिले पनि त्यो एउटा विश्वास जुन कायम गर्न सक्नुपर्थ्यो सरकारले निजी क्षेत्रको, त्यो गर्न सकेन भन्ने गुनासाहरू सुनिरहेको छ। तपाईँ निजी क्षेत्रको एउटा छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ, कसरी लिइरहनु भएको छ, कस्तो देखिरहनु भएको छ अहिले? साँच्चीकै त्यो गुनासो जायज हुन् या यो अलिकति बढी चाहिँ नि मार्केटमा आइरहेछ? वास्तवमा के छ भने यहाँले जुन नेपालमा चाहिँ लगानीको वातावरण जुन अहिले नयाँ सरकार आइसकेपछि जुन एउटा प्राइभेट सेक्टरको हिसाबमा जुन एउटा वातावरण चाहिँ यो मिश्रित टाइपको यहाँले भने जस्तै भन्नाले त्यो आएको कुरा यहाँले भने ठिकै हो। मलाई चाहिँ के लाग्छ भने जस्तो यो बिचमा जस्तो सरकार बनिसकेको चाहिँ बिचमा जस्तो केही नियम चाहिँ कानुनहरू जुन पुरानो चाहिँ नियम कानुनहरू भन्नाले यसलाई चेन्ज गर्नुपर्ने चाहिँ हिसाबमा जस्तो केही समय चाहिँ लागेको पनि चाहिँ हुनसक्छ र केही हदसम्म चाहिँ जस्तो प्राइभेट सेक्टरले नयाँ सरकार आइसकेपछि जुन एउटा जुन एक्सपेक्टेसन चाहिँ भन्नाले निकै नै भन्नाले चाहिँ एउटा फ्रेन्डली वातावरण हुन्छ भन्ने एक्सपेक्टेसन चाहिँ गरेको कारणबाट पनि डेफिनेटली यहाँले चाहिँ भने जस्तो जुन एउटा जुन यो नयाँ सरकार आइसकेपछि भन्नाले तुरुन्तै चेन्ज हुन्छ भन्ने जुन हाम्रो पहिलाको एउटा ट्रेडिसनल हिसाबको चाहिँ जुन एउटा अब इन्भेस्टमेन्ट फ्रेन्डली नभएको चाहिँ वातावरण एज अ प्राइभेट सेक्टरले चाहिँ सोचे अनुसार चाहिँ नभएको चाहिँ हुन चाहिँ सक्छ। तर मलाई चाहिँ के लाग्छ भने यो बिचमा भन्दा धेरै चिजहरू जस्तो सरकारको चाहिँ तर्फबाट पनि भन्नाले जस्तो यो लगानी सम्बन्धी कुराहरू जस्तो यो वान डोर पोलिसीको चाहिँ कुराहरू धेरै चिजहरू भन्नाले अब जस्तो यो चेन्ज पनि हुँदै गएको छ र यसमा मलाई चाहिँ के लाग्छ भने खास गरेर प्राइभेट सेक्टरलाई एज अ एउटा चाहिँ सरकारले जबसम्म चाहिँ एउटा चाहिँ पार्टनरको रूपमा भन्नाले चाहिँ आउन चाहिँ सक्दैन त्यति बेलासम्म चाहिँ वास्तवमा प्राइभेट सेक्टर चाहिँ एउटा एग्रेसिभ रूपमा अथवा स्वतस्फूर्त चाहिँ लगानी को चाहिँ वातावरण बन्यो भनेर एकदम फ्रिली चाहिँ आउन सक्ने चाहिँ अवस्था वास्तवमा चाहिँ नहुन चाहिँ सक्छ। जस्तो पहिला के भनिन्थ्यो भने अब भनिन्थ्यो मात्रै होइन, रियालिटी पनि के थियो भन्दाखेरि छ महिना वर्ष दिनभित्रमा सरकारहरू परिवर्तन भइरहने, मन्त्रीहरू परिवर्तन भइरहने, मन्त्री मात्रै होइन मन्त्रीले सचिव परिवर्तन गर्ने, त्यसले गर्दाखेरि चाहिँ एउटा सरकारको पालामा एउटा लेभलको काम सुरु हुन लागेछ भने अर्को सरकारमा पुग्दाखेरि त्यो भथाभङ्ग हुने, त्यो अस्थिर वातावरणले गर्दाखेरि चाहिँ निजी क्षेत्रलाई सजिलोसँग काम गर्ने वातावरण भएन भन्ने एउटा महत्त्वपूर्ण तर्क गरिन्थ्यो। अब त्यो हिसाबले हेर्ने हो भने त अब यो अहिले जुन सरकार बनेको छ यो त ठुलो अवसरको रूपमा चाहिँ लिन सकिने कुरा हो। सँगसँगै सरकारको नारा पनि के छ भने विकास र समृद्धि भन्ने चुनावी नारा त्यही दिएरै सरकार बनेको छ द्वितीय। त्यही हिसाबले हेर्दाखेरि चाहिँ काहीँ न काहीँ वातावरण खुकुलो हुनुपर्ने, काहीँ न काहीँ चाहिँ नि त्यो हौसलाको वातावरण चाहिँ नि मिल्नुपर्ने, त्यो चाहिँ अझै पनि नदेखिनुको पछाडि होइन। यहाँलाई मैले अगाडि भन्दै थिएँ वास्तवमा केही चिजहरू पूर्वाधारहरू जुन सरकार गठन बनिसकेपछि जुन एउटा पहिलाको जुन यो ट्रेडिसनल हिसाबको भनौँ अथवा जुन पहिला यहाँले भने जस्तै अस्थिर हिसाबले जस्तो 8-9 महिना 1 वर्षको चाहिँ सरकार चाहिँ गठन हुने जस्तो सरकार गठन भइसकेपछि उनीहरूले चाहिँ लिएको चाहिँ पोलिसीहरू इम्प्लिमेन्ट गर्ने अवस्थामा चाहिँ तपाईँको फेरि सरकार चाहिँ भन्नाले फेरि नै त्यस्तो किसिमको डेफिनेटली त्यो ट्रेन्ड चाहिँ थियो। मलाई चाहिँ के लाग्छ भने अहिले जुन एउटा यो सरकार चाहिँ बनिसकेपछि जुन एउटा बेसिक पूर्वाधारको कुराहरू जुन लगानी चाहे डोमेस्टिक भनौँ चाहे भन्नाले एफडिआईको रूपमा चाहिँ आउने चाहिँ भन्नाले पोलिसीहरू भनौँ त्यो चिजहरूको जुन एउटा बेसिक पूर्वाधार जुन नियम भन्नाले कानुनहरू जुन पुरानो हर्डल्सहरू चाहिँ
करेक्सन गर्ने कुराहरू मलाई लाग्छ भन्नाले केही भन्नाले जस्तो चेन्ज भइसकेको अवस्था पनि छ, केही चेन्ज हुने क्रममा चाहिँ छ। जस्तो अब यहाँलाई चाहिँ भनौँ, अब सरकारले आउने भन्नाले जस्तो केही समयपछि जस्तो लगानी सम्मेलन पनि गर्ने भनेर चाहिँ अगाडि बढिराखेको छ र त्यसको लागि चाहिँ सडेन पहिला भएको जुन हडल्सहरू जुन चेन्ज गर्ने चाहिँ क्रममा पनि चाहिँ भन्नाले चाहिँ गइराखेको चाहिँ छ। र मलाई चाहिँ के लाग्छ भने मैले अघि पनि मेन्सन चाहिँ गरेँ, जस्तो केही समय पहिला 2-3 वर्ष चाहिँ 3-4 वर्ष पहिला जस्तो मलेसियाको प्रधानमन्त्री चाहिँ भन्नाले नेपालमा चाहिँ आउनुभएको थियो, डाक्टर महाथिर प्रधानमन्त्री एक्ज्याक्टली अहिलेको वर्तमान प्रधानमन्त्री आउनुभएको थियो र उहाँलाई चाहिँ मैले नेपालमा मैले घुमाउने चाहिँ जिम्मा भन्नाले एज अ चाहिँ लेजन चाहिँ अफ उसको चाहिँ हिसाबमा मैले गरेको थिएँ र उहाँलाई मैले चाहिँ सोधेको चाहिँ थिएँ, प्रधानमन्त्रीज्यू तपाईँले मलेसिया चाहिँ जस्तो 20-22 वर्षमा तपाईँले यत्रो चेन्ज गर्नुभयो, यो चाहिँ भन्नाले चाहिँ तपाईँको यसको चाहिँ मन्त्र चाहिँ के हो त अलिक बताइदिनुहुन्छ कि भनेर चाहिँ मैले भनेको थिएँ उहाँलाई। र उहाँले के भनेको थियो भने सिम्पल छ, यो चाहिँ के छ भने भन्नाले यो मलेसियन गभर्मेन्टले म प्रधानमन्त्री चाहिँ भन्नाले भएको बेलामा सिम्पली चाहिँ मैले चाहिँ एज अ प्राइभेट सेक्टर भन्नाले जुन यो इन्भेस्टर चाहे डोमेस्टिक होस् चाहे चाहिँ तपाईँको एफडिआईको रूपमा होस् हामीले चाहिँ एज अ पार्टनरको रूपमा चाहिँ लियौँ भनेर उहाँले चाहिँ भन्नुभयो। अनि मैले अब मैले बुझेर पनि त्यो चाहिँ मैले अझै यो पार्टनरसिप भने प्राइभेट सेक्टरसँगको पार्टनरसिप चाहिँ भने के हो भनेर मैले चाहिँ उहाँलाई चाहिँ सोधेँ मैले। अनि उहाँले के भन्नुभयो भने जस्तो त्यति बेला सरकारको बिना लगानी भन्नाले यो निजी क्षेत्रलाई चाहे डोमेस्टिक होस् चाहे चाहिँ एफडिआईको रूपमा चाहिँ आउने इन्भेस्टरलाई चाहिँ होस् हामीले एउटा चाहिँ सहजकर्ताको चाहिँ भूमिका खेल्यौँ सरकारको चाहिँ तर्फबाट बिना लगानी, जस्तो उनीहरू जुन एउटा इन्भेस्टमेन्ट चाहिँ गर्न खोजेको इन्भेस्टरहरूलाई हामीले चाहिँ भन्नाले उनीहरूलाई चाहिँ प्रमोट चाहिँ गऱ्यौँ र सरकारको तर्फबाट एकदम सहजीकरण हिसाबले उनीहरूले गर्न खोजेको चाहिँ जुन उद्योग धन्दा मा चाहिँ भन्नाले हामीले चाहिँ सहयोग गऱ्यौँ र उहाँहरू चाहिँ भन्नाले त्यो सरकारले चाहिँ एउटा वातावरण चाहिँ सहज भएको हिसाबले जस्तो त्यो उद्योग धन्दा चाहिँ छोटो समयमा भन्नाले एकदमै राम्रो चाहिँ भयो र त्यो बापत चाहिँ हामीले चाहिँ के गऱ्यौँ भने जस्तो ट्याक्स भनौँ न 25% जुन एउटा कर्पोरेट चाहिँ ट्याक्स छ त्यो चाहिँ हामीले चाहिँ भन्नाले बिना लगानी एउटा चाहिँ सहजकर्ताको भूमिका सरकारको तर्फबाट गरेको भरमा चाहिँ हामी ट्याक्स जुन 25% जुनको एउटा कर ट्याक्स चाहिँ छ त्यो हामीले चाहिँ लियौँ र त्यो चिज चाहिँ भन्नाले हरेक चाहिँ भन्नाले व्यावसायिक जुन निजी क्षेत्रको चाहिँ व्यवसायीसँग चाहिँ हाम्रो चाहिँ पार्टनरसिप छ उहाँको चाहिँ भनाइ चाहिँ भनेर 25% पार्टनरसिप भनेको एज अ ट्याक्सलाई उहाँले चाहिँ पार्टनर तर बिना लगानी बिना लगानी होइन त्यो के अरे फाइदाको मात्रै पार्टनरसिप भयो फाइदाको मात्र पार्टनरसिप हो भनेपछि हाम्रो चाहिँ जस्तो मलेसिया यो छोटो समयमा भन्नाले जुन एउटा यो विकास हुनुको चाहिँ मूल मन्त्र भनेकै हामीले प्राइभेट सेक्टरलाई एज अ पार्टनरको रूपमा चाहिँ लियौँ र विश्वास गर्यो काम गर्ने वातावरण बनाइदियो र वास्तवमा अहिलेको चाहिँ यो मलेसियाको जुन विकासको कारण नै त्यही हो उहाँले चाहिँ भनेर भन्नुभयो। मैले यहाँ भन्न खोजेको के भने सरकारको तर्फबाट पनि कुनै एउटा उद्योग धन्दा अथवा इन्भेस्टर चाहे डोमेस्टिक होस् चाहे भन्नाले एफडिआईको रूपमा चाहिँ आउने इन्भेस्टर चाहिँ होस् वास्तवमा त्यसलाई चाहिँ अब हामीहरूकोमा चाहिँ एउटा ट्रेडिसनल हिसाबको पनि हाम्रो चाहिँ भन्नाले अझै भन्नाले एउटा मेकानिजम चाहिँ अझै बनिसकेको चाहिँ भन्नाले जुन एउटा हुन्छ नि जुन हिसाबले अघि यहाँले भने जस्तै एकदम स्वतः स्फूर्त रूपमा हुनसक्छ यो निजी क्षेत्रको यो नयाँ सरकार आइसकेपछि धेरै भन्नाले एक्सपेक्टेसन पनि चाहिँ होला होइन र त्यो जबसम्म एज अ प्राइभेट सेक्टरलाई त्यो प्योरली एउटा चाहिँ पार्टनरसिपको चाहिँ रूपमा भन्नाले जस्तो सरकारको चाहिँ हरेक मेकानिजमबाट चाहिँ पार्टनरसिपको रूपमा चाहिँ एउटा चाहिँ भन्नाले जबसम्म चाहिँ भन्नाले जान सकिँदैन तबसम्म चाहिँ भन्नाले यो इन्भेस्टमेन्टको चाहिँ कुराहरू चाहिँ नहुन सक्छ। मेरो यहाँ भनाइ के छ भने मतलब मुलुक बनाउने सन्दर्भमा हामी एउटै ढुङ्गामा सवार छौँ भन्ने कुरा जबसम्म सरकारले बुझ्दैन त्यो बेलासम्म चाहिँ मुखले जतिसुकै कुरा गरे पनि व्यवहारमा चाहिँ परिणत हुँदैन त्यो डेफिनेटली। मेरो भनाइ चाहिँ के हो भने धेरै चिजहरू जस्तो हाम्रो पहिलाको ट्रेडिसनल चाहिँ चिजहरू धेरै चिजहरू जस्तो यहाँले भनेको भनौँ न अहिले सरकार गठन भइसकेपछि 8-9 महिनाको यो बिचमा धेरै चिजहरू पूर्वाधारहरू चाहिँ बनेको चाहिँ अवस्था छ र आउने दिनमा मलाई चाहिँ के लाग्छ भने जस्तो अहिले लगानी सम्मेलनको पनि चाहिँ कुरा गरेको चाहिँ छ जस्तो यहाँलाई चाहिँ भनौँ अघिल्लो पटक पनि लगानी सम्मेलन नभएको होइन त्यो चाहिँ कस्तो भने त्यो लगानी सम्मेलन कस्तो भने सप्ताहमा गएर चाहिँ त्यो चन्दा बोलेर जस्तो हिसाबको चाहिँ भयो वास्तवमा चाहिँ ऊ चाहिँ भएन होइन र त्यो चिज चाहिँ जस्तो त्यो पार्ट चाहिँ हामीले चाहिँ सिकेर
जस्तो आउने चाहिँ उसमा चाहिँ जस्तो रियल इन्भेस्टर चाहे डोमेस्टिक भनौँ चाहे भन्नाले एफडिआईबाट चाहिँ आउने इन्भेस्टरहरू हो उनीहरूले खोजेको कुराहरू चाहिँ के हो जस्तो उनीहरूको चाहिँ इन्भेस्टमेन्टमा चाहिँ भइरहेको जस्तो अलिकति ट्रेडिसनल टाइपको अथवा सपोर्ट नगर्ने किसिमको पोलिसीहरू चाहिँ के चेन्ज गर्न सक्छ त्यो चिजहरूलाई हामीले एड्रेस गरेर अगाडि चाहिँ बढ्यो भने डेफिनेटली भन्नाले यो यो नेपालमा चाहिँ धेरै अपर्च्युनिटी चाहिँ छ चाहे एफडिआईको कुरा गर्दाखेरि त चन्द्र सर झन् झन् मतलब हतोत्साही भयो भन्ने केही लगानीकर्ताहरूको कुरा गुनासो पनि हामीले सुनेका छौँ एउटा चरण पुगिसकेको सन्दर्भमा पनि तपाईँको त्यो बिलियन्स अफ डलरको चाहिँ प्रोजेक्टहरू पनि बिचमा चाहिँ नि क्यान्सल गर्नुपर्ने अवस्था आएका कुराहरू त्यस्तो कुराहरू पनि सूचनाहरू पनि छन् त्यसले गर्दाखेरि चाहिँ यदि त्यो खालको वातावरणतिर हामी लाग्यौँ भने त हामीले सोचेको त्यो विकास र समृद्धिको कुरा त्यति चाँडो यो बाटो यो ढङ्गले त पुरा हुँदैन होला होइन मैले यहाँलाई भन्न खोजेकै चाहिँ त्यही हो जस्तो अघिल्लो पटक लगानी सम्मेलनमा भन्नाले केही भन्नाले चाहिँ विदेशी कम्पनीहरू आएर चाहिँ उहाँहरूले एउटा लेभलको भन्नाले कमिटमेन्ट पनि गर्यो मलाई लाग्छ केही जो भनौँ न यो नेपालमा साँच्चै त्यो लगानी गर्ने हिसाबले आएको कम्पनीहरू पनि चाहिँ थियो तर हाम्रो चाहिँ जस्तो पहिलाको जुन यो ट्रेडिसनल जुन चाहिँ चिजहरू चाहिँ छ हाम्रो वास्तवमा यो लाइसेन्सिङको चाहिँ पोलिसी भनौँ अथवा भन्नाले चाहिँ अरू भनौँ लोकल चाहिँ भन्नाले चाहिँ चिजहरू चाहिँ भनौँ त्यसले गर्दाखेरि डेफिनेटली भन्नाले त्यो चिजहरू हामीले चाहिँ करेक्सन चाहिँ गर्नुपर्छ मलाई लाग्छ आउने जुन यो लगानी सम्मेलनमा त्यो चाहिँ सरकारले पनि महसुस चाहिँ गरेको चाहिँ छ जस्तो लाग्छ मलाई एकातिर यो पाटो छ भने अर्कोतिर चाहिँ अब हामी अहिले सङ्घीय मोडलमा गएका छौँ होइन अब लगानीकर्ताहरू उद्योगी व्यवसायीहरूको गुनासो सुन्नेहरू सुन्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने हिजो एउटा सरकारसँग डिल गरे हुन्थ्यो अब त गाउँ नै पछिको सरकारहरूसँग डिल गर्नुपर्ने भयो त्यसकारण यो त झन् हामीलाई समस्यामा पर्ने अवस्था भयो लगानी गर्ने मान्छेलाई त्यो हतोत्साही बनाउने चाहिँ झन् बढी अवस्था देखियो भन्ने गुनासो पनि उत्तिकै सुन्दैछु होइन यहाँले भनेको मलाई चाहिँ के लाग्छ भने यहाँले भनेको चाहिँ ठिक हो तर सँगसँगै के छ भने अहिले चाहिँ अब हामी पनि जस्तो डिफ्रेन्ट स्टेटमा भनौँ प्रदेशमा हामी पनि काम गर्दैछौँ होइन एउटा चाहिँ त्यो जस्तो एउटा सरकारसँग डिल गरेको त्यहाँको प्रत्येक भनौँ प्रदेश अथवा चाहिँ स्थानीय सरकारसँग डिल गर्नुपर्ने भन्नाले एडिसनल चाहिँ भन्नाले चाहिँ प्रोसिड्योर चाहिँ मा चाहिँ जानुपर्ने भन्नाले एडिसनल चाहिँ भन्नाले फर्मालिटीहरू पुऱ्याउनु पर्ने जुन एउटा चाहिँ छ भने सँगसँगै के छ भने अहिले मलाई चाहिँ के लाग्छ भने अहिले चाहिँ प्रत्येक भन्नाले प्रदेशको र प्रत्येक भन्नाले चाहिँ गाउँपालिका नगरपालिकासँग एक किसिमको कम्पिटिसनको भावना पनि बढेको चाहिँ छ मैले त यहाँलाई चाहिँ भन्नुपर्दाखेरि जस्तो अहिले भन्नाले हामी निजी क्षेत्रबाट चाहिँ जुन एउटा प्रवर्धन गरेको केही भन्नाले चाहिँ प्रोजेक्टहरू जुनको चाहिँ एउटा चाहिँ को चाहिँ हिसाबमा जस्तो प्रदेशमा अरू चिजहरू त्यस्तो किसिमको प्रोजेक्ट चाहिँ बनाउनु पर्यो भनेर वास्तवमा आकर्षित गर्नको लागि चाहिँ त्यो गाउँपालिका भनौँ अथवा नगरपालिका भनौँ प्रदेशले चाहिँ होइन तपाईँहरू इन्भेस्टमेन्ट चाहिँ हामी कहाँ आउनु पर्यो हामी चाहिँ तपाईँहरूलाई यो फेसिलिटी गर्छौँ तपाईँहरूलाई चाहिँ भन्नाले यो यो चिजहरू हामी चाहिँ दिन्छौँ भनेर अलिकति कम्पिटिसन चाहिँ गरेर एक आपसमा भन्नाले अर्को गाउँपालिकाले दिएको अथवा अर्को नगरपालिकाले दिएको फेसिलिटीभन्दा बढी चाहिँ दिन्छौँ भन्ने किसिमको एउटा चाहिँ कम्पिटिसनको भावना पनि भन्नाले चाहिँ आएको छ देखिन थालेको छ यहाँले भनेको चाहिँ के हो भने हाम्रो सुरु सुरुमा अहिले यो भनौँ न प्रादेशिक संरचना चाहिँ अहिले भर्खर भर्खर चाहिँ भन्नाले ऊ चाहिँ गरेको हिसाबले जस्तो केही उसमा चाहिँ यहाँले भने जस्तो त्यो समस्या पनि नआएको चाहिँ होइन मलाई भन्नाले त्यो हामीले सुनिने पनि गरेको छ तर मलाई आउने दिनमा चाहिँ मलाई के लाग्छ भने त्यो चाहिँ प्रत्येक प्रदेशको हिसाबले पनि एकदम कम्पिटिसन चाहिँ भन्नाले चाहिँ भइराखेको चाहिँ देखिन्छ त्यसै गरेर गाउँपालिका नगरपालिकाहरूले पनि इन्भेस्टमेन्टलाई एट्र्याक्ट गर्नुपर्छ भन्ने हिसाबको त्यो चाहिँ कर्मशः चाहिँ डेभलप भएको छ र अल्टिमेटली यो चाहिँ हुन्छ पनि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ तपाईँ अब यो बैङ्किङ क्षेत्रसँग पनि सम्बन्धित हुनुहुन्छ राष्ट्र बैङ्कले भर्खरै राष्ट्र बैङ्कको एउटा रिपोर्टले के भन्छ भने स्वतान्तर घाटा चाहिँ अत्यधिक बढेको छ भन्ने उसको रिपोर्ट पनि आइरहेको छ अब त्यसको कारण के पनि हुनसक्ला भन्ने लाग्छ भने अर्को चाहिँ नेपालमा अहिले लगानीको वातावरण खास गरी उद्योग कल कारखानामा लगानी गर्ने र अलिकति लङ टर्म इन्भेस्ट गरेर त्यसमा चाहिँ रोजगारी पनि क्रिएट गर्ने सँगसँगै उत्पादकत्व पनि बढाउने भन्नेतिर भन्दा चाहिँ सेवामूलक व्यवसायतिर त्यो त्यो उद्योग कल कारखानामा लगानी गर्नेहरू पनि अहिले डाइभर्ट भएको अवस्था यो बिचको जुन अवस्था छ नि यसले त मुलुकको अर्थतन्त्रलाई झन् जटिल बनाउनेतिर लग्दैन होइन यसमा के छ भने मलाई यहाँले भने चिज पनि भन्नाले ठिकै हो तर मलाई सँगसँगै के लाग्छ भने अहिले वास्तवमा यो नयाँ सरकार आइसकेपछि धेरै चिजहरू भन्नाले चाहिँ जस्तो थाई सरकार चाहिँ आएको छ
भन्नाले उद्योग धन्दा कल कारखानाहरू प्रोजेक्टहरू चाहिँ बढाउनु पर्छ भनेर वास्तवमा धेरै नै एग्रेसिभ हिसाबले धेरै ठाउँमा चाहिँ आइरहेछ। जस्तो यहाँले चाहिँ हेर्नुभयो भने जस्तो होटलहरू पनि त्यत्तिकै बनेको चाहिँ अवस्था छ, त्यसै गरेर जस्तो भनौँ न अब अरू इन्फ्रास्ट्रक्चरको कुराहरू पनि त्यत्तिकै चाहिँ उ चाहिँ गरेको चाहिँ छ। र त्यो चाहिँ यसको मतलब चाहिँ के हो भने धेरै कामहरू चाहिँ भइराखेको चाहिँ हिसाबमा हुनसक्छ। अब जस्तो इक्विपमेन्टहरू भनौँ न पूर्वाधारको चाहिँ चिजहरूमा इक्विपमेन्टकै कुराहरू चाहिँ भनौँ, जस्तो अब त्यो हिसाबले पनि डेफिनेटली भन्नाले एउटा भनौँ न ऊ चाहिँ भइराखेको चाहिँ भन्नाले जुन यो शोधानन्तरको चाहिँ चिजहरू ऊ चाहिँ गरेको चाहिँ होला। र सँगसँगै चाहिँ अब अहिले अलिकति जस्तो यहाँले ब्याङ्किङको पनि चाहिँ कुरा गर्नुभयो, अहिले अलिकति एउटा चाहिँ के छ भने जुन एउटा चाहिँ जुन सरकारको तर्फबाट जुन खर्च गर्ने चाहिँ चिजहरू त्यो चाहिँ वास्तवमा धेरै नै कम चाहिँ भन्नाले खर्च भएको चाहिँ अवस्था छ। त्यसले गर्दाखेरि जस्तो ब्याङ्किङ क्षेत्रमा जस्तो अहिले यो लिक्विडिटीको चाहिँ कुराहरू भन्नाले जुन अलिकति ठुलो चाहिँ प्रतिस्पर्धा देखियो, अब एक अर्का ब्याङ्कहरू बिच होइन ब्याज दर बढाएर डिपोजिट कलेक्सन गर्नका लागि राष्ट्र ब्याङ्कले हस्तक्षेपै गर्नुपर्ने परिस्थिति सिर्जना भयो भन्दाखेरि यसले त अन्ततगत हामीलाई झन् अप्ठ्यारो स्थितिमा पो पुर्याउँछ कि होइन? यसमा यहाँले भनेको चाहिँ एक हदसम्म चाहिँ भन्नाले अब भन्नाले ठिकै पनि हो, तर सँगसँगै यसमा चाहिँ के लाग्छ भने यसको मतलब चाहिँ के हो भने विकास निर्माणको कामहरू धेरै भइरहेछ भन्ने पनि देखाउँछ कि ब्याङ्कहरू चाहिँ जस्तो उनीहरूको चाहिँ जुन डिपोजिटको चाहिँ तुलनामा ल्यान्डिङ चाहिँ भन्नाले एकदम एग्रेसिभ हिसाबले गइराखेको चाहिँ अवस्था चाहिँ हो। यसको मतलब चाहिँ ल्यान्डिङको चाहिँ भन्नाले डिमान्ड चाहिँ निकै बढेको छ। विकास निर्माण भन्नाले भनौँ न सरकारको ट्रेजरीमा भएको खर्च जुन ढङ्गले हुनु पर्थ्यो त्यो नभएर निजी क्षेत्रले गर्ने के भन्छ अग्रसरता लिने कुरा चाहिँ बढी देखियो जस्तो देखिन्छ। त्यो एकदम हो, ल्यान्डिङको कुरा गर्दाखेरि चाहिँ तर सरकारको ट्रेजरीमा ढुकुटीमा जुन पैसा छ विकास बजेटको नाममा 7-8% मात्रै अहिले जुन खर्च भइरहेको छ त्यसलाई तपाईँले जबसम्म एउटा चित्तबुद्ध पर्सेन्टमा खर्च गर्न सक्नुहुन्न तबसम्म त्यो पैसा त त्यहीँ रहिरहने हो। त्यो पैसा मार्केटमा नआउँदाखेरिको अहिलेको यो लिक्विड क्रन्च हो अहिलेको समस्या। डेफिनेटली त्यो सरकारको चाहिँ तर्फबाट खर्च गर्ने जुन भनौँ न विकास निर्माणको चाहिँ जुन सरकारको तर्फबाट खर्च गरेर चाहिँ जुन एउटा मार्केटमा फ्लो हुनुपर्ने जुन पैसा छ नि त्यो चाहिँ भन्नाले मार्केटमा फ्लो नभएको कारण एउटा चाहिँ डेफिनेटली चाहिँ त्यो। र सँगसँगै चाहिँ के हो भने जस्तो ब्याङ्कहरूको चाहिँ उनीहरूको जुन डिपोजिटको चाहिँ तुलनामा प्राइभेट सेक्टर मोड चाहिँ भन्नाले ऊ चाहिँ भयो तपाईँको होइन। अब अहिले चाहिँ हेर्नुभयो भने वास्तवमा यो ब्याङ्कहरूको जुन हिसाबले कम्पिटिसन चाहिँ गरेको चाहिँ कारण चाहिँ आउने डिपोजिटको चाहिँ तुलनामा भन्नाले चाहिँ लोनको चाहिँ डिमान्ड चाहिँ बढी भएको कारणबाट जस्तो यो जुन एउटा किसिमले चाहिँ अब राष्ट्र ब्याङ्कले नै इन्टरभेन चाहिँ गर्नु पऱ्यो र राष्ट्र ब्याङ्कले चाहिँ अब अहिले जस्तो हिजो मात्र भन्नाले एउटा सडेन चाहिँ भन्नाले ऊहरू चाहिँ पनि गरायो ताकि एउटा लेभलभन्दा माथि जानु हुँदैन भन्ने चाहिँ हिसाबले। मलाई चाहिँ के लाग्छ भने यो चिजहरू जस्तो भनौँ न अब कतिपय चिज पुरानो मेकानिजमले जुन एउटा खर्च गर्न जुन एउटा 8-10% मात्र भन्नाले जुन यहाँले चाहिँ भन्नुभयो त्यो छ भने यसलाई चाहिँ भन्नाले कसरी चाहिँ भन्नाले अलि भनौँ न यो ट्रेजरीमा रहेको पैसा चाहिँ कसरी चाहिँ भन्नाले एउटा मार्केटमा चाहिँ पठाउन सकिन्छ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ हो भन्ने चाहिँ लाग्छ मलाई चाहिँ होइन। सबसे अर्को चाहिँ एउटा अब त्यसलाई अभ्यास भन्ने कि गलत अभ्यास भन्ने कि त्यो पनि देखियो ब्याङ्किङ सेक्टर कुरा गर्दाखेरि चाहिँ ब्याङ्कहरूकै बिचमा पनि एउटा खालको सिन्डिकेट जस्तो पनि देखियो यही ब्याज दरकै सन्दर्भमा कुरा गर्दाखेरि पनि कुनै ब्याङ्कले बढी ब्याज दर अनाउन्स गर्ने र डिपोजिट कल गर्ने त्यसले गर्दाखेरि अरू ब्याङ्कहरूले उसलाई चाहिँ के भन्छ नाकाबन्दी लगाउने जस्तो खालको चाहिँ सिचुएसन पनि हामीले यो मार्केटमा देख्यौँ। त्यो सम्मको अवस्था किन पुग्यो किन त्यस्तो होइन? यस्तो यसमा चाहिँ मलाई चाहिँ के लाग्छ भने नि हेर्नुहोस् अब यो अब एक किसिमले चाहिँ भन्दाखेरि जस्तो सिन्डिकेटको पनि कुरा आयो होइन। अब छोडिदिने हिसाबमा कति छाडिदिने भन्नु त जस्तो अस्ति चाहिँ 13% चाहिँ भयो 13% कुनै एउटा चाहिँ सानो ब्याङ्कले चाहिँ जस्तो 13% चाहिँ डिपोजिटलाई 13% इन्ट्रेस्ट चाहिँ दियो अनि पछि के गर्यो भने ठुलो ब्याङ्कहरू जुन एकदम पहिलादेखि नै इस्टाब्लिस चाहिँ ठुलो ब्याङ्कहरूले पनि 13% दियो। भोलि चाहिँ त्यो ट्रेन्ड चाहिँ यदि बढ्दै जाने हो भने त तपाईँको चाहिँ 13 ठाउँमा चाहिँ 14 पनि चाहिँ हुन सक्ने भयो अब 14 ठाउँमा 15 हुन सक्ने भयो ऋण कतिमा चाहिँ प्रवाह गर्ने। अब त्यसले गर्दाखेरि एउटा मेकानिजम चाहिँ हुन चाहिँ एकदम जरुरी छ। अब वास्तवमा चाहिँ बाहिरबाट चाहिँ भन्दाखेरि चाहिँ कस्तो भने ऊ चाहिँ जस्तो देखिन्छ कि जस्तो अब एउटा समझदारी चाहिँ गरौँ ल सिन्डिकेट चाहिँ गऱ्यो भनेर चाहिँ ब्याङ्कहरूलाई चाहिँ आरोप चाहिँ भन्नाले चाहिँ आउने
भन्नाले अब जुन लाग्यो लाग्यो होइन आरोप चाहिँ लाग्यो, अब छोडिदिनु चाहिँ भन्नाले जस्तो कति चाहिँ छाड्दिने, कतिसम्म चाहिँ मार्केटले धान्छ कि धान्छ कि धान्दैन, जस्तो भनौँ 15-16% चाहिँ भन्नाले डिपोजिट लिने हो भने तपाईँको, अनि भन्नाले त्यसको चाहिँ ल्यान्डिङ चाहिँ कतिमा गर्ने होइन, त्यसले गर्दाखेरि यो जुन अहिले भनौँ न सेन्ट्रल ब्याङ्कले जुन नेपाल अर्थ मन्त्रालयले पनि एउटा जुन कमिटी गठन गरेर जुन एउटा चाहिँ प्रतिवेदन चाहिँ ऊ चाहिँ गरायो र अहिले हिजो मात्र भन्नाले चाहिँ ऊ चाहिँ गरायो, मलाई लाग्छ यसले एउटा लेभलको चाहिँ भन्नाले ऊ चाहिँ भन्नाले डेफिनेटली भन्नाले भनौँ न एउटा कन्ट्रोल मेकानिजम भनौँ अथवा चाहिँ जुन बरोवर चाहिँ छ लोन लिने जुन व्यक्ति अथवा चाहिँ फर्म छ तिनीहरूलाई तुलनात्मक रूपमा चाहिँ यसले चाहिँ जस्तो चाहिँ लोनको जुन इन्ट्रेस्ट रेट चाहिँ मलाई हुन्छ भन्ने चाहिँ मलाई व्यापारीले के भन्दै थिए भने यो जुन जति प्रतिशतको के भन्छ प्रतिस्पर्धामा नेपालमा के भन्छ डिपोजिट लिइन्छ यदि त्यसलाई चाहिँ त्यो त्यो ब्याज दर चाहिँ एकदमै भनौँ न कम 3% 4% मात्रैमा बैङ्कहरूले राख्ने नियम ल्यायो भने त्यो जति पैसा चाहिँ नि बैङ्कमा थुपारेर राख्ने चलन छ अहिले त्यो सबै इन्भेस्ट गर्ने ठाउँमा पुग्छ किनभने बैङ्कबाट बैङ्कमा आफ्नो इन्भेस्ट गर्ने भन्दा बैङ्कबाट आउने ब्याजले बसी बसी सुची सुचीकन खाना पाउने हो भने कसले रिक्स मोलेर चाहिँ इन्भेस्ट गर्छ, त्यस कारण यदि साँच्चीकै चाहिँ इन्भेस्ट गर्ने हो देशमा चाहिँ लगानीको वातावरण बनाउने हो रोजगारी सृजना गर्ने हो भने यो बैङ्कहरूले दिने जुन ठुलो भोल्युमको चाहिँ ब्याज दर छ त्यसलाई नघटाएसम्म चाहिँ यो हामीहरूले दुःख मात्रै बेहोर्नुपर्छ भन्दै थिएँ होइन त्यो अब एकतर्फबाट हेर्ने हो भने चाहिँ अब साना डिपोजिटकर्ताहरू हुन्छन् उनीहरूका लागि त यो एउटा दुःखपूर्ण अभिव्यक्ति हुनसक्छ होइन तर सँगसँगै अर्को ठुलो लगानीकर्ताहरू छन् जसको चाहिँ नि त्यो ठुलो पैसा चाहिँ नि ब्याङ्कमा लिएर गएर उनीहरूले जम्मा गर्छ होइन करोडौँ अरबौँ रुपियाँहरू जम्मा गर्नेहरू पनि छ, त्यस त्यो दृष्टिले हेर्ने हो भने त यो यो तर्क पनि सही हो होइन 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 यहाँले भनेको एकदम चाहिँ सही हो होइन त्यो कुन व्यापारी साथीले भन्नुभयो होइन वास्तवमा चाहिँ भनौँ न 13-14% 15% यदि डिपोजिटमा चाहिँ इन्ट्रेस्ट पाउने हो भने तपाईँको मान्छेले किन यो हेडेक चाहिँ लिन्छ तपाईँको उसको चाहिँ हिसाबमा डेफिनेटली हो नि, त्यसले गर्दाखेरि जुन अहिले अब सेन्ट्रल ब्याङ्कले र जुन सरकारले जुन एउटा चाहिँ मेकानिजम बनाएर जुन बरोवरलाई चाहिँ एटलिस्ट भन्नाले एउटा लेभलको भन्दा चाहिँ माथि चाहिँ जानु हुँदैन भनेर जुन एउटा पोलिसी बनाएको छ, मलाई लाग्छ ब्याङ्कको हिसाबमा त डेफिनेटली ब्याङ्कको चाहिँ आम्दानी त डेफिनेटली चाहिँ घट्छ जुन अहिलेको यो जुन उसले चाहिँ होइन, तर आज चाहिँ बरोवरको चाहिँ हिसाबमा यसले भन्नाले डेफिनेटली केही भन्नाले रेट चाहिँ घटाउँछ भन्ने नै चाहिँ लाग्छ, मलाई लाग्छ यो कतिपय चिजहरू जस्तो चाहिँ अब भन्नाले अब हामीहरूको चाहिँ पोलिसीहरू अलिकति एडक बेसिसमा पनि आउने चाहिँ गरेको चाहिँ छ नेपालको कन्टेक्स्टमा भन्दाखेरि सपोज अब केही चिज भयो अब भन्नाले तुरुन्तै भन्नाले चाहिँ एउटा चिज आउँछ अनि अब त्यो चिजहरूले फेरि अब त्यसको चाहिँ लङ टर्म चाहिँ ऊ चाहिँ हुँदैन तुरुन्तै चेन्ज हुन्छ कि त्यो पनि एउटा मलाई लाग्छ अलिकति लङ टर्मको चाहिँ हिसाबले त्यो पनि भनेको हामीले अप्लाई गरिरहेको आर्थिक नीति चाहिँ अलिक स्टेबल भएन होइन, अब जस्तो अब मलाई भन्नाले त्यो भन्दा पनि मेरो चाहिँ भनाइ चाहिँ के हो भने अब कुनै पनि चिजहरू चाहिँ पोलिसी चाहे सेन्ट्रल ब्याङ्कले चाहिँ लिने चाहिँ पोलिसी होस् चाहे भन्नाले अब भनौँ न अब सरकारले चाहिँ लिने चाहिँ पोलिसी होस् चाहे इन्भेस्टमेन्टकै कुरा गरौँ चाहे ब्याङ्किङ सेक्टरकै कुरा गरौँ होइन, अब कुनै एउटा चाहिँ भनौँ न अब इस्युलाई एड्रेस गर्नलाई अब जस्तो इमिडिएट चाहिँ एड्रेस चाहिँ त गर्ने तर त्यसको चाहिँ लङ टर्म चाहिँ ऊ चाहिँ के हुन्छ भन्ने चाहिँ हिसाबले अलि भन्नाले अलिक टाढाको हिसाबले चाहिँ डिसिजन गरिएन भने त डेफिनेटली त्यो चिजहरू चाहिँ छोटो समयमा परिवर्तन गरिरहनु पर्ने एउटा हुन्छ त्यसले चाहिँ अलिकति यो भनौँ न अलिकति अनस्टेबल चाहिँ हुने कारण पनि त्यहाँ त्यो हो मलाई लाग्छ, यो अब अहिले जुन चाहिँ उहरू चाहिँ आएको छ एउटा भनौँ न सेन्ट्रल ब्याङ्कबाट चाहिँ अब यसलाई चाहिँ अब यसले चाहिँ एउटा लेभलको चाहिँ त्यो मात्र होइन अर्को एउटा कुरा पनि हामी बजारमा सुन्छौँ खबरहरूमा आइरहेका छन् सेन्ट्रल ब्याङ्कको लिडरसिप र के भन्छ अर्थ मन्त्रालयको लिडरसिपको बिचको चाहिँ कुरा नमिल्दाखेरि कहिलेकाहीँ त्यो नीतिगत मतभेदका रूपमा पनि बाहिर निस्किँदाखेरि त्यसले चाहिँ ओभरअल चाहिँ वातावरणमा चाहिँ अप्ठ्यारो आएको कुराहरू पनि हामी सुन्न पाइरहन्छौँ, त्यो निजी क्षेत्रको चाहिँ त्यो अनुभव कस्तो छ? मलाई त्यस्तो चाहिँ भन्नाले अब मलाई त्यस्तो यहाँले भने जस्तै भन्नाले ठ्याक्कै भन्नाले फरक हिसाबको जस्तो चाहिँ लाग्दैन होइन, अब जस्तो अहिलेको अर्थमन्त्रीज्यू पनि पहिला चाहिँ जस्तो प्लानिङ कमिसनमा चाहिँ को चाहिँ उपाध्यक्ष हुनुभयो राष्ट्र ब्याङ्कको गभर्नर साहब चाहिँ हुनुभयो होइन, त्यसले गर्दाखेरि जस्तो राष्ट्र ब्याङ्कको धेरै चिजहरू जुन भन्नाले जुन एउटा भनौँ न एउटा संस्थागत राष्ट्र ब्याङ्कको संस्थागत रूपमा चाहिँ जानुपर्ने चिज चाहिँ
जस्तो सरकारको अर्थमन्त्री र गभर्नरको रूपमा त्यस्तो भन्नाले ऊ चाहिँ छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन होइन। राष्ट्र ब्याङ्कले एकातिर एक हिसाबले हेर्ने भने राष्ट्र ब्याङ्क भनेको कन्ट्रोल मेकानिजम हो होइन कतिपय सन्दर्भमा, हुन त तपाईँले भने जस्तो अहिलेको अर्थमन्त्रीलाई चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर भएको अनुभव, प्लानिङ कमिसनमा पनि भएको अनुभव र अर्थमन्त्री भएका हुनाले त्यो राष्ट्र ब्याङ्कका सप्ठ्यारा अप्ठ्यारा पक्षहरू उहाँ सजिलै बुझ्नुहुन्छ होला। होइन भने कहिलेकाहीँ चाहिँ के हुने भने अर्थमन्त्री भनेको चाहिँ पोलिटिकल लेभलबाट आयो हुन्छ, उसले चाहिँ जतिसक्दो बढी चाहिँ जनताको बिचमा पुर्याउँ छरौँ भन्ने मानसिकता हुन्छ नि त हाम्रो हामी कहाँ आउने अर्थमन्त्रीहरूको, तर यतापट्टि राष्ट्र ब्याङ्कले चाहिँ त्यसलाई कन्ट्रोल गर्न खोज्छ, त्यहाँनिर द्वन्द देखिन्छ कि, हुन त अहिले त्यो नहुनुपर्ने हो झन् खास गरी होइन। यहाँले वास्तवमा मैले भन्नुपर्ने चिज चाहिँ यहाँले नै भन्नुभयो होइन, जस्तो अब पोलिटिकल लेभलको मात्र चाहिँ यदि भन्नाले ऊ चाहिँ भएको भयो भने सपोज राष्ट्र ब्याङ्क र चाहिँ भन्नाले ऊ चाहिँ फरक हुन सक्ने हुन्थ्यो होइन। अब अहिले त त्यो चिज त वास्तवमा नहुनुपर्ने र त्यो बाहिर चाहिँ अब मलाई चाहिँ लाग्दैन त्यो बाहिर जुन व्यक्तित्वको टकराव पनि हुन सक्ला कतिपय समयमा। अब त्यो मिडियामा जुन आउँछ नि, तर धेरै चिजहरू त्यो मिडियामा आएको चिज चाहिँ त्यो भन्नाले अलिकति रियालिटीभन्दा अलिक फरक हिसाबले पनि चाहिँ उचाइ गरेको हुनसक्छ होइन। अर्को एउटा सन्दर्भ तपाईँसँग सोधिहाल्नु मन लाग्यो, सरकारले भर्खरकै निकै तामझामका साथ सामाजिक सुरक्षा कोषको सार्वजनिकरण पनि गर्यो होइन, तपाईँहरूले त्यसको स्वागत पनि गरिरहेको मैले देखिरहेको थिएँ। यो हुन त यसलाई कार्यान्वयन गर्न सकियो भने यो साँच्चीकै के भन्छ श्रमिकका पक्षमा देखिन्छ, तपाईँहरूले जसरी स्वागत गर्नुभएको छ यो मनैदेखि स्वागत गर्नुभएको कि यो बाध्यताका कारणले स्वागत गर्नु परेका कारणले गरेको? यहाँले वास्तवमा सही चाहिँ कुरा चाहिँ उठाउनु भयो। यो चाहिँ जुन सामाजिक सुरक्षा जुन योजना छ नि, यो चाहिँ दुईवटा चिजलाई बेस गरेर चाहिँ आएको चिज हो। एउटा चाहिँ जस्तो श्रम ऐन चाहिँ भन्नाले आयो होइन, अनि अर्को चाहिँ सामाजिक सुरक्षा ऐन चाहिँ आयो। यसमा चाहिँ श्रम ऐनमा चाहिँ के थियो भने श्रम ऐनमा चाहिँ तपाईँको इम्प्लोयरले चाहिँ एउटा श्रम लचकता चाहिँ चाहेको अवस्था चाहिँ थियो। यसको मतलब चाहिँ अब भनौँ न अब त्यसलाई चाहिँ अब हायर एन्ड फायरको कुरा गर्दा पनि चाहिँ हुन्छ, अथवा भन्नाले एउटा जुन पहिला एउटा ट्रेडिसनल हिसाबमा भन्नाले जस्तो कुनै एउटा चाहिँ कम्पनीमा चाहिँ सपोज जोइन गर्यो भने ऊ चाहिँ कुनै पनि हालतमा जस्तो त्यो चाहिँ चाहे त्यो कम्पनी भन्नाले काम गर्न नसक्ने बन्दै भयो भने पनि त्यो चाहिँ जस्तो म चाहिँ पर्मानेन्ट स्टाफ हुँ भनेर चाहिँ बस्ने अवस्था चाहिँ थियो। त्यसमा चाहिँ वास्तवमा चाहिँ इम्प्लोयरको तर्फबाट लचकता चाहिँ थिएन, इम्प्लोयरले चाहिँ त्यो चिज चाहिँ खोजेको चाहिँ थियो श्रम लचकता, भन्नाले भोलि चाहिँ काम भएन भने जस्तो भएको स्टाफहरूलाई पनि भन्नाले निकाल्न सक्ने एउटा चाहिँ श्रम लचकता चाहिँ खोजेको चाहिँ थियो भने, इम्प्लोयको चाहिँ तर्फबाट भनौँ श्रमिकको चाहिँ तर्फबाट चाहिँ भन्दाखेरि एउटा सामाजिक सुरक्षा भन्नाले जुन किन एउटा चाहिँ भन्नाले कम्पनीमा काम गर्छ अर्थात् 15 वर्ष 20 वर्ष काम गरेर निस्किँदाखेरि उसको उसले के पाउने उसको हातमा के हुन्छ? एक्ज्याक्टली त्यो मात्र होइन, जस्तो 15 वर्ष 20 वर्ष भन्दा पनि सपोज अब 2 वर्ष काम गऱ्यो, 2 वर्षपछि त्यो कम्पनी चाहिँ बन्द भयो, त्यो बन्द भइसकेपछि उसको चाहिँ पछाडिको चाहिँ एउटा सामाजिक सुरक्षाको हिसाबले के हुने भन्ने एउटा चाहिँ त्यो इम्प्लोइको चाहिँ भन्नाले एउटा सामाजिक सुरक्षाको चाहिँ चिन्ता थियो भने यता चाहिँ श्रम लचकताको चाहिँ भन्नाले ऊ चाहिँ थियो उसको। यो दुईवटाको चाहिँ एउटा कम्बिनेसन भनौँ, यो दुईवटा एनको चाहिँ भन्नाले एउटा फ्रुटको रूपमा चाहिँ यो सामाजिक सुरक्षा एन चाहिँ भन्नाले आगो हुन सक्ने सम्भावना कतिको आगो चाहिँ हो। अब यसमा चाहिँ के छ भने जस्तो अहिले यहाँहरूलाई चाहिँ भन्नुपर्दाखेरि कर्पोरेट सेक्टरहरू जहाँ चाहिँ तपाईँको भनौँ न अब अहिले पनि भन्नाले अब प्रोभिडेन्ट फन्डहरू चाहिँ दिएको चाहिँ छ, जस्तो ग्रेच्युटीहरू चाहिँ सबै दिइराखेको कर्पोरेट चाहिँ सेक्टरको चाहिँ तर्फबाट चाहिँ भन्नुपर्दाखेरि यो चाहिँ भइराखेको चिज चाहिँ जस्तो सामाजिक सुरक्षा कोषमा चाहिँ पठाइदिएपछि राखिदिएपछि भन्नाले उसको चाहिँ टोटल रेस्पोन्सिबिलिटी चाहिँ भन्नाले सकियो, त्यो वास्तवमा चाहिँ इम्प्लोयरको तर्फबाट एकदमै राम भन्नाले चाहिँ ऊ चाहिँ हो। तर सँगसँगै के हो भने जो यो कर्पोरेट सेक्टर चाहिँ नभइकन भन्नाले एउटा सानो चाहिँ उसमा चाहिँ इन्फर्मल भनौँ सेक्टरमा चाहिँ काम गरिराखेको सानसानो चिजहरूमा चाहिँ गरेको भन्नाले जुन इम्प्लोइहरू छ त्यस्तो इम्प्लोइको चाहिँ इम्प्लोयरहरूको लागि जस्तो यो चिजहरू अलिकति बर्डनको रूपमा पनि भन्नाले चाहिँ आएको चाहिँ डेफिनेटली चाहिँ छ। जस्तो यहाँलाई भनौँ कुनै पनि उसमा चाहिँ जस्तो सञ्चयको चाहिँ दिएको छैन अथवा ग्रेच्युटीको चाहिँ ऊ चाहिँ दिएको छैन भने त यो त टोटल्ली भन्नाले एडिसनल चाहिँ ऊ चाहिँ भयो र उनीहरूको चाहिँ उद्योग धन्दा साना चाहिँ व्यवसायहरूलाई वास्तवमा सरकारको चाहिँ तर्फबाट भन्नाले त्यो लेभलको फेसिलिटी चाहिँ दिन सक्ने हिसाबको भन्नाले चाहिँ वातावरण उद्योग प्रतिष्ठानलाई वातावरण प्लस उसलाई चाहिँ एउटा चाहिँ भन्नाले माथि उठाउनलाई चाहिँ भन्नाले चाहिँ सपोर्ट चाहिँ सरकारको तर्फबाट गर्नुपर्ने देखिन्छ। र अब यो चाहिँ नयाँ चिज हो, धेरै चिजहरू चाहिँ हामीले
भन्नाले भन्नाले गर्दै सिक्दै जानु पनि पर्ने चाहिँ छ यसमा चाहिँ अब काम गर्दै गएपछि कतिपय कुरा परिवर्तन गर्नु पऱ्यो भने राइट त्यो चेन्ज गर्दै जान सक्ने पनि हुन्छ मलाई चाहिँ के लाग्छ भने हुन्छ आज योभन्दा अगाडि बढ्न सकिएन हाम्रो निर्धारित समय सकिएको छ समय र समाजका लागि म यहाँलाई हार्दिक धन्यवाद हस् यहाँलाई पनि यहाँको लोकप्रिय चाहिँ टेलिभिजनमा मलाई बोल्ने मौका दिनुभयो यसको लागि यहाँलाई र यहाँको चाहिँ यो टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शकबिन्दु यहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ हाम्रो निर्धारित समय सकिएको छ खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभरेज खबर नमस्कार।